आइसकेको छ र केही समयपछि यो मैत्रीको जो प्रहरी दिने छ र कानुन सबैको लागि बराबर भने जस्तै आज महानगरपालिकाले रोडकै छेउमा रहेको यो जनताकै सेवामा खटिरहेको प्रहरीको पनि यतिखेर यो प्रहरी भित्रै रहेको छ। यसले गर्दा चाहिँ धेरै नै ट्राफिक जाममा समस्या हुने गरेको हुँदाखेरि यतिखेर उहाँहरूले यो भत्काउने निर्णय गर्नुभएको भनेर हामीलाई उहाँहरूले राजु सरले पनि भत्काउने कुरा गर्नुभएको थियो। फेटी भन्छ यो फेटीमै छ, सडकमै छ, अब यो त समस्या छ नि त। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो सहकार्यमै नेपाल प्रशासन हाम्रो सहकार्यमै हटाउन लाग्यो। सहकार्यमै यहाँको ओडावासीहरूले यो चाहिँ प्रहरी हाम्रै सुरक्षाको लागि थियो, रोडमै भए पनि हामीलाई उहाँहरूले सुरक्षा दिइराख्नु भएको थियो, नभत्काइदिएको भए हुन्थ्यो भन्ने जस्तो गुनासो पनि गरिराख्नु भएको। त्यस्तो होइन, यहाँ लाखौँ तपाईँको हजारौँ सवारी साधन पुग्छन्, हजारौँ मान्छेहरू पेटीमा हिँड्छन्, यहाँ हिँड्ने पेटी खोइ त त्यसमाथि यसलाई नजिकै एक प्रहरी छौँ किनेर प्रहरी के अरे मन्दिर लिएर सार्न लाग्छौँ, ए मन्दिर लिएर सर्दैछ यो। अब भत्की नै लागेको छ जसरी हामीले तपाईँलाई देखाइरहेका छौँ र यसरी नै जति पनि रोडमा संरचना ज जसले बनाएको छ, जसले चाहिँ महानगरपालिकाको खिलाफ नियम विपरीत कामहरू गरेको छ, महानगरले जसलाई पनि कारवाही गर्छ भन्ने एउटा उदाहरणीय भिडियो आज तपाईँलाई प्रस्तुत गर्दैछौँ हामीले। र आज प्रहरीको जोकै जनसेवामा लाग्नु भएको थियो र उहाँहरूकै जनताकै सेवामा उहाँहरू खटिरहनु भएको थियो। पर उहाँहरूले साथै पनि
I don't know.